नमस्कार यहाँहरु सबैलाई आज मैले सुकेको तिते करेलाको अचारको रेसिपी लिएर आएको छु यो चाहिँ एकदम स्वास्थ्यको लागि हेल्दी मानिन्छ यसमा चाहिने सामग्रीहरुमा आधा कचौरा जति सुकेको करेला लिएको छु यसमा मैले तातो पानी राखेर आधा घण्टा जति भिजाउन गइरहेको छु तीन पटक सम्म सफा पानीले धोएर त्यसपछि यसलाई राम्रोसँग पानी नरहने गरेर निचार्नु पर्छ मैले यसरी नै निचारेर लिएको छु प्याज लामो लामो पारेर काटेर लिएको छु पकाउनको लागि प्यान बसालेँ प्यान तातिसकेको छ चार चम्मच जति तेल लिन गइरहेको छु यो अचारलाई चाहिँ तेल अलि बढी नै चाहिने हुनाले मैले धेरै नै तेल लिएको छु तेल तातिसकेको छ अब मैले एक चम्मच जति मेथी पुर्याउन गइरहेको छु यसलाई हल्का चलाउँदै फुल फ्राई गर्नुपर्छ ब्राउन कलर भइसकेको छ यसमा जिरा राखेको छु त्यो पनि मिक्स गरेर फ्राई गर्नुपर्छ अब यसमा करेला राख्न गइरहेको छु यसको पनि राम्रोसँग फ्राई गर्नुपर्छ कहिले फ्राई गऱ्यो भने चाहिँ तितो कम कम हुन्छ हल्का फ्राई भइसकेको छ अब मैले यसमा प्याज राख्न गइरहेको छु यसलाई पनि मिक्स गरेर चलाउँदै पकाउनु पर्छ अनुसारको पिरो राख्न सक्नुहुन्छ यसलाई पनि राम्रोसँग चलाएर पकाउनु होला अब यसमा मैले अब अनुसारको नुन लिँदैछु यसलाई पनि राम्रोसँग मिक्स गर्दै पकाउनु होला ढक्कन लगाएर पकाउँदैछु अब यसमा टमाटर राख्न गइरहेको छु यसलाई पनि राम्रोसँग मिक्स गर्दै पकाउनु पर्छ भिजाएर राख्न गइरहेको छु राम्रोसँग टमाटर फलिसकेको छ अब मैले यसमा थोरै खोर्सानी लिन गइरहेको छु यो चाहिँ अप्सनल हो मलाई चाहिँ अलि धेरै नै पिरो मनपर्ने हुनाले राख्न गइरहेको हो त्यसपछि एकैछिन चलाएर पकाउनु होला लगभग लगभग यो रेडी भइसकेको छ यसमा कागतीको रस राख्दैछु दुई चम्मच जति त्यसपछि यसलाई पनि मिक्स गरिदिनु होला एकैछिन पकाएपछि यो रेडी भयो अब यसमा मैले थोरै धनियाँ फ्रोजन धनियाँ युज गरेको छु यसलाई पनि मिक्स गरिदिनु होला पाक्यो हेर्नुहोस् त यतामा खाम लाग्ने करेलाको अचार तयार भएको छ को को हुनुहुन्छ करेलाको अचार मन पराउने हजुरहरूले पनि फ्रेस करेला नभएको बेलामा यसरी नै बनाउनु होला फ्रेसभन्दा पनि झनै मिठो हुन्छ यसमा तिलको छोप राखेर बनाउँदा पनि साह्रै मिठो हुन्छ मैले चाहिँ अझै युज गरेको छैन यदि हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला धन्यवाद